रहर छ संगै हुन तिमी संग के छ त्यस्तो कुन तिमी संग रहर छ संगै हुन तिमी संग के छ त्यस्तो कुन तिमी संग मन को ढुक ढुकी महसूस कर पीरतीले सताएर रुम के हासुम भैछ पीरतीले सताएर रुम के हासुम भैछ सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण जय छ ढाटे भमरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन बगेको नदी सुकेको कहाँ छ र जनयुद्ध हाम्रो रुकेको कहाँ छ र ए साइली भाउजु जलाए रे मर्ने भए जलाए रे मार गलाए रे मर्ने भए गलाए रे मार घाउै घाउ भइसक्यो आधा कल्चो नपार भो भइगो तिम्रो जित मेरै भयो हार नमस्कार म सुरवीर पण्डित अहिले हजुरहरू हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया यो मिडियालाई सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् यो हजुरहरूकै मिडिया हो डेली अनलाइन मिडिया धन्यवाद डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है नमस्कार अनि सांगीतिक अभिवादन टक्राउन चाहन्छु म रविन्द्र थापा तपाईँ यति बेला हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया आज हामी यति बेला निकै नै टाढा दुर्गम भन्नुपर्छ रोल्पा छौँ रोल्पामा सानी 11 वर्षकी नानीले यति मिठो गीत गाउनुहुन्छ उहाँसँग कुराकानी गर्नको लागि हामी यहाँसम्म आइसकेका छौँ आउनुहोस् ढिला नगरिकन उहाँलाई म स्वागत गर्छु त्योभन्दा अगाडि कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला स्वागत छ कोमल सरी जीसी बहिनी धन्यवाद सबैजनालाई मेरो नमस्कार मेरो नाम कोमल सरी जीसी हो म अहिले कक्षा 7 पढ्दैछु म अहिले 11 वर्षकी भए जम्मा 11 वर्षकी मात्र हुनुभयो हजुर कस्तो एकदम बोलीमा नि धेरै विकसित भइसकेको छ राम्री पनि हुनुहुन्छ म त धेरै वर्ष जस्तो लाग्यो तपाईँलाई देख्दा होइन म 11 वर्षकी भए अझ हामीले एउटा कुरा गीत सुन्न बाँकी छ तपाईँलाई मन पराउनु हुने माया गर्नुहुने प्यारा प्यारा दर्शकको लागि चाहिँ कुन गीत सुनाउन चाहनुहुन्छ पहिलोचोटि त्रिसना गुरुङको जाउला माया गाउला माया एकदमै एकदम मिठो गीत छ ल गाउला माया साथै मारो दिनी साथै मारो दिनी नाच्दै गाउँदै रिसै राग बिर्सिदी माया पिरती तेनु शिरमाथि माया पिरती तेनु शिरमाथि धन्यवाद भर्खर 11 वर्षकी मात्र हुनुहुन्छ यति मिठो गीत गाउनुहुन्छ जो कोहीलाई पनि पत्ता नलाग्न सक्छ यति मिठो गीत गाउनुहुन्छ भन्दा कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो तपाईँले मैले स्टेजमा चाहिँ मैले सर स्टेजमा मैले 7 वर्षदेखि गाउन लागेकी थिएँ त्यहाँभन्दा अगाडि त गुनगुनाउनुहुन्थ्यो पहिला हजुर आफूलाई कति वर्ष कि भइसकेपछि गीत अलिकति राम्रो गाउँछु जस्तो लाग्यो तपाईँलाई सुन्दा मैले 9 वर्ष हुँदाखेरि म स्टुडियो रेकर्डिङमा गएको थिएँ सेकेन्ड थर्ड टाइमतिर अनि त्यति बेला जाँदाखेरि मैले त्यहाँ रेकर्डिङ गरेकी थिएँ अनि जस्तो आफूले कहिलेकाहीँ युट्युबमा भएका गीतहरू सुन्दा आफ्नै भोइसको गीतहरू सुन्दा साँच्चीकै मैले राम्रै गाउँछु जस्तो लाग्छ कस्तो लाग्छ तपाईँको विचारमा
त्यस्तो पनि लाग्छ, अझै मैले सुधार पनि गर्नुपर्छ जस्तो लाग्छ। धेरै कुराहरू सिक्नुपर्ने छ जस्तो लाग्छ। हजुर, त्यो समय छ, टाइम छ नि तपाईँले अझै केही कुराहरू सिक्नको लागि। औपचारिक रूपमा तपाईँले सङ्गीत क्लास सिक्दै हुनुहुन्छ कि सिक्नु भएन अहिलेसम्म? मेरो बुवा स्वयं आफै नै गायक हुनुहुन्छ, त्यसैले हाम्रो घरमा हार्मोनियम छ, बाँसुरी छ, सारङ्गी छ, गिटार छ, त्यसैले उहाँले नै मलाई घरमै सिकाउनुहुन्छ। तपाईँको गुरु भनेको बुवा? हजुर, आफ्नै बुवा। बुवाले सिकाउँदा कुन कुन गीतहरूमा कस्तो सिकाउनुहुन्छ? आधुनिक गीत सिकाउनुहुन्छ कि लोकदोरी सिक कस्तो सिकाउनुहुन्छ प्राय? मलाई सबै प्रकारका सिकाउनुहुन्छ। अहिले जो चलेका गीतहरू छन्, आधुनिक गीतहरू अनि फिल्मका गीतहरू छन्, त्यो मध्ये तपाईँलाई मनपर्ने एउटा गीत सुनाउनु पर्दा? रहर छ सँगै हुन तिमीसँग, के छ त्यस्तो कुन तिमीसँग, रहर छ सँगै हुन तिमीसँग, के छ त्यस्तो कुन तिमीसँग, मनको ढुक ढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर, छुनी तिमीसँग, रहर छ सँगै हुन तिमीसँग, के छ त्यस्तो कुन तिमीसँग। धन्यवाद। एकदम मिठो सुमधुर आवाजमा गाउनुभयो। क्याप्टेन फिल्म हेर्नुभयो तपाईँले अहिले? हजुर। कस्तो लाग्यो तपाईँलाई? धेरै राम्रो लाग्यो। तपाईँलाई मनपर्ने नायक भन्दा को भन्नुहुन्छ तपाईँ? अनमोल केसी। अनमोल केसी, त्यही भएर तपाईँ क्याप्टेन फिल्म हेर्नुभयो? हजुर। एकदमै मनपर्छ हो तपाईँलाई? हजुर। कतै तपाईँ अहिले सानी हुनुहुन्छ, गायिका भन्ने लक्ष्य त छँदैछ, म पनि ठुली भइसकेपछि हिरोइनी बन्न पाए हुन्थ्यो भन्ने त्यस्तो मनमा केही छ कि छैन तपाईँ? छैन, तर मलाई भेट्न मन छ। भेट्न चाहिँ मन छ है, प्रत्यक्ष चाहिँ देख्नुभएको छैन? छैन। एकदमै अवश्य पनि तपाईँ भोलिको सुपरस्टार गायिका बन्नुभयो भने भेट हुन्छ नै, तपाईँको सपना पनि एक दिन पुरा हुन्छ। तपाईँलाई घरमा बुवाले बढी माया गर्नुहुन्छ जस्तो लाग्छ कि मम्मीले? कसको माया लाग्छ तपाईँलाई? दुबईको। दुबईको? दुबईको बराबर लाग्दैन, अलिकति तलमाथि हुन्छ। होइन, दुबईको लाग्छ। होइन, बुवा र मम्मीमा दुईजनालाई एकदमै एक नम्बरमा रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ? दुबईलाई। दुबईलाई एक नम्बरमा राख्नु मिल्दैन नि, एक र दुई हुन्छ। ठिकै छ, तपाईँलाई म अलिकति कन्फ्युज मात्र बनाउन खोजेको। बाबा मम्मीलाई एकै नाचको व्यवहार गर्नुहुन्छ, दुबईलाई माया गर्नुहुन्छ र दुबईले उत्तिकै माया गर्नुहुन्छ। अनि बाबासित रेकर्ड गरिसके भन्नुभयो गीतहरू, कुन गीत रेकर्डिङ गर्नुभयो? मैले हल्ला सुन्छु, जलाएरै मार्ने भयो, जलाएरै मार। ती मध्येमा तपाईँलाई एकदमै मनपर्ने गीत चाहिँ गाइदिनुहोस् न। जलाएरै मार्ने भए जलाएरै मार, गलाएरै मार्ने भए गलाएरै मार, घाउै घाउ भइसक्यो आधा कल्चो नपार, भो भइगयो तिम्रो जित मेरै भयो हार, जलाएरै मार्ने भए। धन्यवाद। यो आफ्नै बुवाको शब्द सङ्गीतमा हो? हजुर। बुवाले गाउनुभएको, तपाईँले गाउनुभएको? यो चाहिँ फिमेल भोकलमा चाहिँ मेरो छ भने, केटाको स्वरमा चाहिँ बुवाको छ। बाबाले गाउनु, बाबा छोरीले गाउनुभएको गीत यो चाहिँ? हजुर। जस्तो तपाईँ यो यतातिर यो गाउँतिर हुनुहुन्छ, गीत गाउनुभन्दा अगाडि र अहिले गाइसके पछाडि साथीभाइ अङ्कल आन्टीहरूले हेर्ने दृष्टिकोण कस्तो लाग्छ तपाईँलाई? कतिको माया गर्नुहुन्छ? मलाई धेरै नै माया गर्नुहुन्छ, अनि राम्रो छ पनि भन्नुहुन्छ, अनि अझै पनि राम्रो गर्नुपर्छ भन्नुहुन्छ। कहिले काहीँ बाटोमा भेट्नुभयो भने एउटा गीत गाइदेऊ न भनेर त्यस्तो अफर गर्ने त्यस्तो त भएको छैन नि तपाईँमा? हुन्छ भन्नुहुन्छ है? हजुर। कस्तो कस्तो खाले गीत गाइदेऊ भन्नुहुन्छ यतातिर? यतातिर दोहोरी, प्राय दोहोरी। यो क्षेत्र भनेको दोहोरीको क्षेत्र हो, यो यस ठाउँमा धेरै दोहोरी कलाकारहरू होइन सर्जकहरू जन्मिनु भएको छ। कुन कलाकारको गीत मनपर्छ दोहोरी क्षेत्रमा यताको कलाकारहरू? मलाई
विष्णु माझी हजुर देवी घरती हजुर आदि मन पर्छ त्यसपछि विष्णु माझीको मन पर्छ भन्नुभयो एउटा विष्णु माझीको गीत गाइदिनुस् न अहिले नयाँ भर्खर चलिरहेको गीतहरु मध्ये हस पीरतीले सताएर रुम्की हासुम भइछ पीरतीले सताएर रुम्की हासुम भइछ सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण जै छ ढाटे भमरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन धन्यवाद निकै नै मिठो स्वरमा गाइदिनु भयो तपाईँलाई जति पनि दर्शकले हेर्नुहुन्छ एकदमै मन पराउनुहुन्छ होला माया गर्नुहुन्छ होला हामी पनि कामना गरौँ भर्खर मात्र 11 वर्षकी हुनुहुन्छ तपाईँको अझै धेरै गाउने दिनहरू छन् प्रयास गर्नुहोला र सिक्दै पनि जानुहोला अनि मम्मीले चाहिँ गीत गाउनुहुन्न तपाईँको मम्मीले गीत गाउनुहुन्छ मम्मीले पनि पहिले गाउनुहुन्थ्यो अरे कस्तो कस्तो गीतहरू गाउनुहुन्थ्यो मम्मीले पहिले जनयुद्धमा हेर्दाखेरि हजुर बाबा मम्मीले दुवैले गाउनुहुन्थ्यो त्यस्तो जनयुद्धमा हेर्दाखेरिको चाहिँ आधुनिक र अलि दोहोरी जस्तै हुन्थ्यो त्यस्तै नै गीत गाउनुहुन्थ्यो तपाईँलाई याद छ सम्झिन सक्नुहुन्छ त्यो गीतहरू जनयुद्धका गीतहरू हजुर हजुर एउटा गाइदिनुस् न दर्शकको लागि हस बगेको नदी सुकेको कहाँ छ र जनयुद्ध हाम्रो रुकेको कहाँ छ र ए धन्यवाद निकै नै मिठो गाउनुभयो यो पहिला मम्मीहरूले गाउने गीत भन्नुभयो है हजुर तपाईँलाई पनि मनपर्छ यस्तो खाले गीतहरू हजुर अब तपाईँ चाँडै रेकर्ड गर्न पाए गर्ने थिएँ भन्ने सोचमा हुनुहुन्छ कि के छ अवसर पाए गर्नु पाए हुन्थ्यो भन्ने अवसर पाए गर्न हुन्थ्यो मन छ हजुर अहिले हामीसँग तपाईँको बुवा पनि हुनुहुन्छ यति बेला उहाँ पनि गायक सर्जक हुनुहुँदो रहेछ हामी पनि तपाईँले भनेर सुन्यौँ स्वागत छ तपाईँलाई पनि नमस्कार हजुरको शुभ नाम सागर अविरल जीसी निकै गीतहरू रेकर्ड गर्नुभयो सर सिर्जना गर्नुभयो कतिवटा गीतहरू सुरुबाट स्वागत छ दाई तपाईँलाई पनि नमस्कार तपाईँको नाम चाहिँ सागर अविरल जीसी सागर हजुर हजुर अविरल बिचमा राख्नुको अर्थ भनिदिनुहोस् न यो अविरल भनेको अब यसको अर्थ त अब मान्छेले एउटा टाइटल भनौँ न अविरल भनेको सधैँ त्यो अब सागर सधैँ हिँडिरहेको छ नि त त्यही जस्तै अब केही गरेर केही संसारमा केही चाहिँ चिज राख्नुपर्छ भन्ने हिसाबले त्यसमा अविरल राख्दै आएँ क्या मैले तपाईँ रोल्पामा जन्मिनुभएको मान्छे सुरुका दिनमा गीत सङ्गीतमा जानको लागि कठिनै थियो होला अप्ठ्यारो थियो होला त्यति बेला कसरी यो गीत सङ्गीतमा हात हाल्नुभयो पहिला हामी जनयुद्धको बेला हामी अलिक उति बेला क्रान्तिकारी गीतहरू गाउने गर्थ्यौँ होइन अब त्यति बेला हामीले चाहिँ अब त्यस्तै गाउँपाखा वनपाखाका भाकाहरू गाउँहरूमा ती ठाउँहरूमा हामी गाउँथ्यौँ त्यति बेला अब गाह्रो नै हामीलाई साह्रै गाह्रो नै हुन्थ्यो पछाडि अब बिस्तारै अब जिम्मेवारीहरू पारिवारिक जिम्मेवारीहरू थपिँदै गएपछि अब अहिले अब भनौँ बिस्तारै गरिराखेको छु अब गीतहरू बिस्तारै अब एल्बमहरू 70 सालदेखि निकालेको अहिलेसम्म तपाईँले कतिवटा गीतहरूमा स्वर भर्नुभयो र कतिवटा गीतहरूमा शब्दहरू एक दर्जन जति गीतहरू छ जलाएर मार्ने भए हल्ला सुन्छु अनि त्यसपछि तिम्रो मान्छे हुन नपाई सक्दिनँ म तिमी बिना बाँच्न लगायतका गीतहरू मेरो एक दर्जन जति गीतहरू छन् युट्युबमा तपाईँहरूले हेर्न सक्नुहुन्छ साथै लगभग 28-30 गीतहरू मैले सङ्गीत पनि गरेको छु प्रमोद खरेल स्मृति साईहरूले पनि गाउनु भएको छ मैले गरेको सङ्गीतमा एउटा तपाईँको आवाजबाटै सुनाउँ सक्दिनँ म भन्ने एउटा गाती
सक्दिन म तिमी बिना बाँच्न, सक्दिन म तिमी बिना हाँस्न, सक्दिन म तिमी बिना बाँच्न, सक्दिन म तिमी बिना हाँस्न। हर पल हर क्षण तिम्रै यादले, हर पल हर क्षण तिम्रै यादले सताउँदा यहाँ, नजिक भए त आजै आउँथे तिमलाई भेट्न त्यहाँ, नजिक भए त आजै आउँथे तिमलाई भेट्न त्यहाँ। धन्यवाद। त्यति बेलाको जमानामा प्राय गरेर लोकदोरी गीतहरू गुन्जिन्थ्यो होला यो गाउँ बेसी पाखा पखेरामा। गीत त मैले पछि एल्बम गरेँ, पछि सत्तरीदेखि यताको गीतहरू हो त्यति बेला गुनगुनाउने गीतहरूमध्ये तपाईँलाई मन पर्ने? त्यति बेला मैले त्यति बेला धेरै गीतहरू गुनगुनाइन्थ्यो, जस्तो नारायण गोपालका गीतहरू सुनिन्थ्यो, रामकृष्ण ढकालका गीतहरू सुनिन्थ्यो उति बेला होइन। एउटा नारायण गोपाल गीत गर्न चाहन्छु एकदम, सँगै छोरीले पनि साथ दिनुहोस् उहाँलाई, सँगै गाउनुहोस् न। कुन गीत? यति चाहिँ हो, यति मिठो भने आउँछ कि केही मिठो? ल त्यही केही मिठो असला भ केही मिठो बात गरा, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गरा, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। धन्यवाद। निकै नै मिठो। तपाईँको सपना अब छोरीले पुरा गर्छिन् जस्तो छ? मेरो सोच नै त्यही हो। अब सङ्गीत क्षेत्रमा मैले केही थोरै प्रयास गरिराखेको छु होइन, र त्यसलाई चाहिँ अहिले अगाडि बढाउनको लागि मेरो छोरीले चाहिँ साथ दिनेछ। तपाईँ यो सङ्गीत क्षेत्रलाई नजिकबाट निहाल्नु भएको थियो, बुझ्नुभएको थियो, र छोरीलाई अब आउनको लागि केही सहज हुन्छ नै? अहिले अब गीत सङ्गीतमा अगाडि बढ्नको लागि अहिले धेरै सहज नै छ अहिले होइन, जस्तो अहिले धेरै मिडिया, धेरैभन्दा धेरै मिडियाहरू, अब सामाजिक सञ्जालहरू छ, त्यो जस कारणले गर्दाखेरि ठ्याक्कै बाहिर आउन त्यति गाह्रो छैन, हामीले जस्तो पहिला जस्तो गाह्रो छैन। जे होस् तपाईँहरूले साथ दिनुभएको छ। जस्तो तपाईँले छोरीको आवाजबाट कुनै गीत सुन्नु पऱ्यो र तपाईँले एकदम मनपर्ने गीत गाउन लगाउनु पऱ्यो भने कुन गीत लगाउनुहुन्छ छोरीलाई? एउटा अन्जु पन्तले नै गाउनु भएको क्या, सारे सारे भन्ने नि, त्यो गीत बुवाको लागि गाइदिनुहोस् र दर्शक जति पनि हेर्ने दर्शक हुनुहोस् उहाँहरू। तिम्रो मिठो बोलीसँग, तिम्रो हानी बानीसँग, हारे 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 मत हारे हो, हारे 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 मत हारे। गर गर मनको गोरे टो, कते चिसो कते सिरे टो, दूरसम्म पुग्ने सारे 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 त्यतै सारे हो, सारे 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 त्यतै सारे। अवश्य पनि तपाईँको यो स्वर सुन्दा भोलि भविष्यको एउटा सुपरस्टार नहोला भन्न सकिँदैन, प्रयास गर्दै जानुहोला, सिक्दै जानुहोला सङ्गीतमा। आफ्नै बाबा गुरु हुनुहुन्छ तपाईँको, तपाईँलाई अगाडि बढ्न धेरै गाह्रो नपर्ला। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ, तपाईँलाई हेरेर बस्नुहुने दर्शकको लागि के भन्न चाहनुहुन्छ? सबैभन्दा सुरुमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यस डेली मिडिया, डेली अनलाइन मिडियालाई। तपाईँहरूले यो हाम्रो प्रतिभालाई अगाडि बढाउन कोसिस गर्नुभएको छ। त्यसपछि म यस भिडियो हेरेर बस्नुहुने विदेश तथा स्वदेशमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई यस भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यस हाम्रा भिडियोहरूलाई हेरिदिनको लागि युट्युबमा सागर अरियलजीसी र कोमल सरीजीसी सर्च गरेर हेर्न सक्नुहुन्छ। साथमा म यस डेली अनलाइन मिडियालाई सब्सक्राइब र
बेल आइकन बजाइदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद तपाईँलाई हाम्रो च्यानलको बारेमा पनि केही भनिदिनु भयो त एकदम खुसी लाग्यो। सानो 11 वर्षको नानीले यति मिठो कुरा गर्नुहुन्छ पत्याउनै नसकिन्छ। अहिलेलाई हामी छुट्टिन्छौँ। नमस्कार। नमस्कार। धन्यवाद। नमस्कार। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई म धेरै धेरै